आज पनि तपाईहरुको बृहत उपस्थितिको माझमा हामी यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौं। कर्ण पुष्पलालको जीवनका विभिन्न आयामहरूको बारेमा चर्चा चलिसकेको छ। उहाँले नयाँ इतिहास रच्नुभयो र जो कोहीले इतिहास रच्न सक्दै त्यस्ता व्यक्तिमा केही खुबीहरू चाहिन्छ, केही क्षमताहरू हुनुपर्दछ, जसले परिस्थितिको गहिरो विश्लेषण गर्छ, गम्भीर अध्ययन गर्दछ, निश्चित मिशनहरू राख्दछ, त्यो मिशनमा समर्पित हुन्छ र त्यसको निम्ति दृढताका साथ अगाडि बढ्छ भने उसको मिशन सफल हुन्छ। कर्ण पुष्पलालका आफ्नै खुबीले गर्दाखेरि ती समकालीन नेताहरूमध्ये कर्ण पुष्पलालले नै पहल गर्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्ने आँट गर्नुभयो। भारतको कलकत्ताको श्याम बजारमा एउटा घरमा उहाँले 4 जनाको उपस्थिति तर 5 जनाले भन्नुपर्छ, किनभने उपस्थिति नभए पनि त्यो रिकग्नाइज गरिएको छ भने उपस्थिति नै थालिन्छ। यो किन म जोडका साथ भन्न चाहन्छु भने 2032 सालमा पनि हामीले कोर्डिनेसन बनाउँदाखेरि उपस्थिति जम्मा 6 जनाको थियो, तर जो 2 जना आउन नसके पनि 2 जना विशेष कारणले आउन नसकेको ठानेर हामीले संस्थापक नेताको रूपमा उहाँको नाम पारित गरेका थियौँ। त्यसैले यस बारेमा केही अलमल रहेको म पाउँदैछु। महिला पनि योद्धा पनि भएको नाताले दुर्गा देवीको नाम पनि त्यहाँ थप्नका लागि, जोड्नका लागि सबै पार्टी र नेता र सरकारवालालाई म आग्रह पनि गर्न चाहन्छु। यसरी 5 जनाले आँट गरेर कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र स्थापना गर्ने 5 जना भए तापनि निरन्तर रूपमा लागिरहने, त्यही विश्वासका साथ, त्यही सक्रियताका साथ जुटिरहने कुनै योद्धा हुन्थ्यो भने कर्ण पुष्पलाल नै। अरू कोही पलायन गर्नुभयो, कोही जागिरमा जानुभयो, कोही शिथिल हुनुभयो, कोही केही कालसम्म सक्रिय हुनुभयो, पछिल्लो कालमा कति धीमा भएर गयो, तर पुष्पलालको गति कहिले पनि शिथिल भएर गति धीमा भयो। उहाँले आन्दोलनलाई अघि बढाउने सन्दर्भमा पटक पटक भन्नुभयो, सिद्धान्त सबभन्दा महत्त्वपूर्ण कुरा, सही सिद्धान्तको निरूपण गर्न सक्नुपर्छ। त्यसो उहाँले नेपालमा कम्युनिस्ट घोषणा पत्रको नेपाली अनुवाद गरेर नेपाली जनताको माझमा पुर्याउने व्यक्ति पनि कर्ण पुष्पलाल नै हो। जम्मा एसएलसी पास गरेको नेता, तर अङ्ग्रेजीमा उहाँको कमान्ड थियो र अङ्ग्रेजीबाट नेपालीमा उहाँले अनुवाद गर्नुभएको घोषणा पत्रको 1848 मा प्रकाशित भएको त्यो घोषणा पत्र त्यसको 101 वर्षपछि नेपालमा त्यसको अनुवाद गरेर जनताको माझमा त्यसलाई पठाइयो। त्यसैगरी उहाँले कम्युनिस्ट पार्टीको पनि घोषणा पत्र निकाल्नुभयो। पहिलो पर्चा निकाल्ने पनि उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि जनवादी क्रान्तिको कार्यक्रम पनि व्यवस्थित रूपमा अगाडि सार्ने
उहाँ नै हुनुहुन्छ। कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलन 18 वर्षको समावेशन उहाँले गर्नुभयो। यी सबै सन्दर्भमा उहाँले अनेकौं चुनौतीहरूको सामना गर्नुभयो। कृष्णले अहिले तपाईहरु सबैको ध्यान के कुरामा आकर्षण गर्न चाहन्छु भने चुनौतीहरू देखियो भने अप्ठ्याराहरू देखिए भने नातिनुहोस्, सामना गर्ने साहस गर्नुहोस्। पुष्पलालबाट तपाईँ त्यो प्रेरणा लिनुहोस्। पुष्पलालले भन्नुभयो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु छ भने सिद्धान्त, संगठन र संघर्ष यी तीनटा स को महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ भन्ने गर्नुहुन्छ 3 स। पहिलो सिद्धान्त, दोस्रो संगठन, तेस्रो संघर्ष। यो नै क्रान्ति तथा आमूल परिवर्तनका कडी हुन् भनेर पुष्पलालले भन्नु। पुष्पलालले एउटा कुरा भन्नुभएको थियो, मेरो नामको पछाडि श्रेष्ठ नलेख्नुहोस् है। श्रेष्ठ लेखेपछि मलाई नेवार भनेर ठान्दैछ। म नेवार भनेर परिचित हुन चाहन्न। एउटा कम्युनिस्ट योद्धाको रूपमा आफूलाई परिचित गराउन चाहन्छु। त्यसो हुनाले मेरो नाम पुष्पलाल मात्रै भन्दा हुन्छ। त्यो भावनालाई, त्यो जातीय भावनाहरू नबढोस् भन्नका लागि सानो संकीर्ण घेरामा सीमित हुने प्रवृत्ति नहुर्कियोस् भनेर उहाँले सबैको बीचमा भन्नुभएको। उहाँले त्यसो हुनाले पटक पटक के भन्नुभयो भने जहिले पनि नीतिलाई हेर्नुहोस्, विचारलाई हेर्नुहोस्। कि नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नेताहरू आउँछन् जान्छन् तर नीति निरन्तर रहिरहन्छ। त्यसो हुनाले नीति सही छ कि छैन, विचार ठीक छ कि छैन, त्यसमा ध्यान दिनु आवश्यक पर्छ। अघि भर्खरै चर्चा चल्यो, यत्रो योगदान गरेका पुष्पलाललाई पनि गद्दार पुष्पलाल भनियो। वास्तवमा यो विचारकै कुरा हो, दृष्टिकोणकै कुरा हो। यस सन्दर्भमा हामी पनि, म आफूलाई पनि भन्न चाहन्छु, हामी पनि दोषी छौँ। 2031 सालमा जब हामीले क्रान्तिकारी अपिल निकालिरहेका थियौँ, 2032 सालमा जतिखेर हामीले कोर्डिनेसन केन्द्र बनाइरहेका थियौँ, हामी 2 जना, म अहिले स्मरण गर्न चाहन्छु, सिपी मैनाली र म, हामीले जम्मै पुराना नेताहरूलाई गद्दार भनेका थियौँ। पुष्पलाललाई पनि गद्दार भन्न पुग्यौँ, मोहन विक्रमजीलाई पनि गद्दार भन्न पुग्यौँ, शम्भुराम श्रेष्ठलाई पनि गद्दार भन्न पुग्यौँ, तुलसीलालजीलाई पनि गद्दार भन्न पुग्यौँ, मनमोहन अधिकारीलाई पनि गद्दार भन्न पुग्यौँ। नारै त्यो बेलामा तय गरिएको थियो, यी गद्दारहरूबाट होशियार। पछि त्यही एमालेको अध्यक्ष मनमोहन अधिकारी भन्नु, त्यही नेकपा एमालेको स्थायी कमिटीका सदस्य तुलसीलाल अमात्य हुनुभयो। त्यही पार्टीसँग पुष्पलालकी जीवन सङ्गिनी शाहमा प्रधान उहाँ र मनमोहन अधिकारीको एउटा पार्टी पछि बन्यो। हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण नेतृत्वको जिम्मेवारी पनि शाहना प्रधानले सम्हाल्नु। यो राजनीतिमा भइरहनु रहेछ। हामी उग्रवादपन्थी भड्काउमा पर्यो, आफूलाई एकदम क्रान्तिकारी ठान्ने, जम्मै संशोधनवादी ठान्ने। हुन त म पुष्पलालकै शिष्य हो। 2022 सालदेखि पुष्पलालबाट प्रभावित, 2026 सालमा पुष्पलालको पार्टीको सदस्य र त्यो कमिटीको म आफै सचिव भएर पुष्पलालको विचार लिएर प्रचार प्रसारमा जुटेको मान्छे। पछि चाहिँ लाग्यो अब सामन्तलाई नगिडे, सैनिकसँग नभिडे, आउँदैन है जनवा छमछम नाचेर। बडा हामी
यो गीत गाएर हामी नक्सलपन्थीको प्रभावमा, नक्सल प्रभावमा, चिनिया सांस्कृतिक क्रान्तिको प्रभावमा एकदम क्रान्तिकारी भएर अगाडि बढेका थियौँ। पछि सोच्दै जाँदाखेरि हाम्रो त्यो अलिकता घट्दै गयो, यो त अलिक बढेको है, बढ्नु नभए कतिजना मान्छे हाम्रो पनि हातमा भएको खुकुरीको शिकार हुने कसो बाँचेछन्, आउँदै आएछ। यो उग्र वामपन्थ, त्यो उग्र वामपन्थको पनि रोग हामीमा फस्यो। त्यो सबैले वास्तवमा गल्ती भएको छ भने आत्मालोचना गर्नुपर्छ। खुद स्वयं भन्दै भने मोहन विक्रमजीसँग, जय गोविंद शाहजीसँग, निर्मल लामासँग, ऋषिदेव कटा आजादसँग मेरो 2035 सालमा दरभङ्गामा भेट भएको थियो। यता हामीले 32 सालमा सबलाई गद्दार भनेका छौँ, उता भेट भएको छ। पछि जब हामीले त्यसलाई सुधार्यौँ, गद्दार भन्ने कुराहरू भेटिएको भनेर, हुँदा हुँदा रुसलाई पनि सामाजिक साम्राज्यवाद भन्थ्यौँ। 2046 सालमा त्यसलाई सच्याउन पुग्यौँ। माओवादीको विचारधारा भन्थ्यौँ हामी, चारुङ्गरको लाइन भन्थ्यौँ हामी, त्यसलाई हामीले 35 सालमा सुधार्यौँ। अनि माओवादीको विचारधारा भन्ने शब्दलाई 46 सालमा हटायौँ र मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अगाडि बढ्नु पर्दछ भन्ने एउटा निष्कर्षमा आइपुग्यौँ। त्यो के हो? पार्टीभित्रको बास छलफल। 2037 सालमा भएको हाम्रो पार्टी तत्कालीन नेकपा मालेमा निकै वैचारिक सङ्घर्ष हुने गर्दथ्यो, वैचारिक छलफल हुने गर्दथ्यो। त्यसैले म अहिले पनि आह्वान गर्न चाहन्छु, राष्ट्रिय राजनीतिका विषय हुन्, सैद्धान्तिक विषयवस्तुहरू हुन्, सामाजिक, राजनीतिक, आर्थिक अवस्थाको बारेमा होस्, यी सबैमा पनि व्यापक छलफलको आवश्यकता छ। मैले पटक पटक जोड के दिने गरेको छु भने नेपालमा कस्तो किसिमको अर्थतन्त्र, कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्ने बहस गरौँ हामी। अहिले पनि कम्युनिस्ट पार्टीका नेता नै देशको प्रधानमन्त्री, तर देशको अवस्था राम्रो छैन। जनतामा निराशा छ, परिणामदायी काम भइरहेको छैन। कस्तो विडम्बना, एकजना महिला छाउपाडी पडी प्रथाको शिकार भएर मृत्युवरण गर्छ। त्यो समाजले त्यसलाई हटाउन सक्दैन। त्यहाँका पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू पनि त्यहाँ छन्, हाम्रै पनि पार्टीहरू छ, तर उनीहरू अभियान चलाउँदैन। त्यो छाउपाडी प्रथा राख्नेहरू, छुवाछुत प्रथालाई जोगाउनेहरू, त्यसका विरुद्धमा हामीले सामाजिक जागरण मात्रै होइन, त्यस्ता प्रवृत्ति बोक्नेहरूका विरुद्धमा भण्डाफोड अभियान चलाउने काम गरिरहेका छन्। सरकारले त गरेन, हामीले पनि गरिरहेका छैन। त्यस हुनाले समाजमा भएका जति पनि विसङ्गतिहरू छन्, विकृतिहरू छन्, त्यसका विरुद्धमा पनि हामीले लाग्नुपर्छ। कारण पुष्पलालबाट हामीले प्रेरणा लिने हो भने हामीले जनताको मन र विश्वास जित्ने कसरी? उहाँले भन्नुभएको थियो, लाखौँ लाख झुपडीको एकता, लाखौँ लाख गरिब सर्वहारा वर्गको बीचको एकता, उनीहरूमा उत्पन्न गर्ने जागरण, जागरूकता अनि समाज परिवर्तनको निम्ति उनीहरूमा सृजना गर्नुपर्ने सङ्कल्प, ती सबैको निम्ति पनि कम्युनिस्ट पार्टीका नेताहरूको सक्रियता चाहिएको छ। आज कम्युनिस्ट पार्टी थुप्रै समूहमा विभाजित छ। यी विभाजित भएका समूहहरू पनि आपसमा बसेर छलफल गर्ने हो भने धेरै विषयको निरूपण गर्न सकिन्छ, धेरै समस्याहरूको समाधान गर्न सकिन्छ। त्यस हुनाले अलग अलग पसल थापेर बस्नु राम्रो भयो। त्यसको निम्ति हामी गम्भीर बनाऊ र अगाडि बढौँ। अहिले कम्युनिस्ट आन्दोलनमा के रोगहरू छन् त्यसको पहिचान गरौँ।
र सबैभन्दा ठुलो रोग भनेको व्यक्तिवादको रोग हो। आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने रोग हो। सामूहिकताको भावनाको अभाव हो। सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने त्यो प्रवृत्तिको अभाव हो। कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्याप्त छन्। यो सबैलाई पनि भनेको होइन, फेरि पर्ला। कुनै खासको पनि नाम भन्न चाहन्न, त्यो पनि नभनौँ, अरू मम मात्रै गर्ने। त्यस हुनाले जति धेरै मानिसहरू सामेल हुन्छन्, जति धेरै मानिसहरूमा सक्रियता जगाउन सकिन्छ, जति व्यक्तित्वहरू राजनीतिमा क्रियाशील भएर अगाडि बढ्छन्, त्यसले आन्दोलनको नोक्सान गर्दैन, फाइदा नै गर्छ। अवश्य पनि पार्टीमा आएर गुटबन्दी गर्ने होइन, अनुशासनहीन काम गर्ने पनि होइन, अनुशासन तोडेर हिँड्ने पनि होइन, जताभावी भाषण गर्दै हिँड्ने पनि होइन। ती सबै भनेको पार्टीभित्र कायम गर्नुपर्ने एउटा नीति नियमका कुराहरू हो। त्यस हुनाले जनवादी केन्द्रीयताको लैनवादी संगठनात्मक सिद्धान्तलाई त्योभन्दा अर्को कुनै क्रान्तिकारी वैज्ञानिक विचारैसँग आएको छैन। त्यसलाई पालन गर्ने हो। पालन गरेनन् भनेर त्यो सिद्धान्त नै गलत हो भन्न मिल्दैन। हामी सबैले मूल्याङ्कन गरौँ, कसरी कम्युनिस्ट आन्दोलनलाई अझै लोकप्रिय बनाउन सकिन्छ, कसरी जनताको समस्यासँग त्यसलाई जोड्न सकिन्छ, कसरी नेपालको गणतन्त्रलाई उभो ल्याउन सकिन्छ, कसरी समाजवादको आधार तयार गर्न सकिन्छ, कसरी सामूहिकताको भावना बढाउन सकिन्छ। यी सबै कुराहरूको सन्दर्भमा नेपाल धेरै क्षेत्रमा स्रोत साधनले सम्पन्न छ। ती स्रोत साधनहरूमध्ये सबभन्दा पहिलो प्राथमिकता दिनुपर्ने कुन हो क्षेत्र? म भन्न चाहन्छु, कृषि जस्तो क्षेत्रलाई उच्चतम प्राथमिकता दिनुपर्ने, जलविद्युतमा सम्पूर्ण लगानीका लागि प्रेरित गर्नुपर्ने, पर्यटनलाई प्रवर्धन गर्नुपर्ने, विज्ञान र प्रविधिको उचित प्रयोग गर्नुपर्ने र यो मुलुकमा सुशासनको सुनिश्चितता गर्नुपर्ने, रोजगारी सृजना गर्नुपर्ने, जनताका पीडा र वेदनालाई सम्बोधन गर्नुपर्ने, यी सबै कुराहरूको सन्दर्भमा जसरी कम्युनिस्ट पार्टीले अवसर प्राप्त गरेको थियो, झन्डै 2/3 हैसियत प्राप्त गरेको थियो, त्यो अवसरलाई उसले प्रयोग गर्न सकेन। त्यस हुनाले अब म धेरै लामो कुरा नभनिकन भन्न चाहन्छु कि यो देशमा, हाम्रो मुलुकमा कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ। यो उज्जवल भविष्यलाई साकार पार्नका लागि तपाईँ हामी पदको निम्ति मरिहत्ते गर्ने होइन, काममा जुट्ने कुरा गरौँ, जनताको बीचमा जाने कुरा गरौँ, जनताको पीडा र वेदनालाई सम्बोधन गरौँ, असमानता र सबै किसिमका व्यथितिलाई अन्त्य गर्ने सङ्कल्प गरौँ। त्यो गर्न सकियो भने मात्रै पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ र नेपालमा हामीले परिकल्पना गरेको वैज्ञानिक समाजवाद, त्यो समाजवादको दिशामा अगाडि बढ्न सकिन्छ। त्यस दिशामा अगाडि बढ्नका लागि सबैलाई आह्वान गर्दै फेरि पनि पुष्पलालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।